आजको भिडियो लेसनमा क्लास 9 पढ्ने नानीहरूलाई न्यानो स्वागत छ र यो भिडियो क्लास 9 को विद्यार्थी नानीहरूको लागि तयार भएको हो। यो फिजिक्स च्याप्टर 10 ग्राभिटेसन च्याप्टरको लागि फर्स्ट भिडियो हो। अनि यस भिडियोमा ग्राभिटेसन फोर्स विषय लिएर लास्ट इयरमा गएको वर्षहरूमा हामीले सिकेका कुराहरू रिक्याप गर्नेछौँ। यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ यो पढ्दै गरेको लेसनमा गहिरिँदै जानको लागि हामीलाई धेरै मद्दत पुर्याउनेछ। हामीलाई थाहा भएको कुरा त्यो चाहिँ के भन्दाखेरि चाहिँ कुनै पनि कुरालाई हामीले यो पृथ्वीमा हामीले कुनै पनि कुरालाई जब हामी माथि फ्याँक्छौँ नि त्यो पृथ्वीतिरै फर्केर आउँछ, तलै झर्छ। अनि त्यसलाई चाहिँ ग्राभिटेसन फोर्स भन्छ भनेर हामीले गएको वर्षहरूमा हामीले पढेका थियौँ। र यस विषयमा हाम्रो प्रख्यात साइन्टिस्ट हाम्रो सर आइजक न्युटनलाई धेरै श्रेय जान्छ। उहाँले यो कुरालाई पत्ता लगाउनु भएको। यसको मतलब त्योभन्दा अगाडि चाहिँ के यस्तो हुन्थेन? हामीले कुनै पनि कुरालाई माथि फ्याँक्दाखेरि के तल झर्थेन? होइन, यस्तो कुरा त पहिल्यैदेखि नै थियो, जबकि सर आइजक न्युटन जन्मिनुभन्दा अगाडिदेखि नै। तर यही कुरालाई सर आइजक न्युटनले चाहिँ अलिकति भिन्दै प्रकारले सोचेको कारणले गर्दा, भिन्दै प्रकारले बुझेको कारणले गर्दाखेरि उनी साइन्टिस्ट बन्न पुगे, वैज्ञानिक बन्न पुगे। यसैले गर्दाखेरि म नानीहरूलाई यही इन्करेज दिन चाहन्छु कि आजको च्याप्टरमा यो त जानेको कुरा हो भनेर तपाईँले त्यसलाई नेग्लिजेन्स नगर्नु होला। सानोभन्दा सानो कुराले तपाईँलाई के थाहा, तपाईँलाई साइन्टिस्ट बनाउन सक्ला। सर आइजक न्युटनमा आफ्नो लाइफमा एउटा स्टोरी उसको टाउकोमा चाहिँ एप्पल झरेकोबाट चाहिँ सुरु भयो। सर आइजक न्युटनको स्टोरी हो यो। एक दिन ऊ एउटा एप्पलको फेदमा बसिरहेको बेलामा एप्पल झरेर उसको टाउकोमा लाग्दछ। टाउकोमा लागेपछि चाहिँ उसलाई एउटा मनमा प्रश्न उठ्छ, निकै चोटै लाग्यो क्या, रिस उठ्यो कि क्या। त्यहाँदेखि चाहिँ उसले एउटा कुरा सोच्न थाल्यो कि यो एप्पल चाहिँ किन मेरो टाउकोमै झर्यो? यो एप्पल उता पनि जान सक्थ्यो, यता पनि जान सक्थ्यो, माथि पनि त खाली थियो, तर किन यतै झर्यो भन्ने प्रश्न उसको मनमा उठ्यो। र त्यही कुरालाई मनमा खेलाउँदै जाँदा अन्तिममा गएर ग्राभिटेसन फोर्स भन्ने एउटा टर्म्स पत्तो लाग्यो। ग्राभिटेसन फोर्स भन्नाले चाहिँ हामी के बुझ्छ, हाम्रो पृथ्वीको चाहिँ एउटा म्याग्नेट जस्तो एउटा फोर्स रहेछ, यसको एउटा तान्ने शक्ति रहेछ। त्यसलाई चाहिँ नेपालीमा गुरुत्वाकर्षण, इङ्ग्लिसमा ग्राभिटेसन फोर्स रहेछ भन्ने कुरो चाहिँ सर आइजक न्युटनको कुराबाट पत्तो लाग्यो। डिस्कभरी that the earth has the force of attraction that pulls everything toward the earth called gravitation force. आजको लेसनमा हामीले पढ्नुपर्ने लेसन यति मात्रै होइन, हामीले पढ्नुपर्ने लेसन अझै अलिकति छ, धेरै छ। तपाईँले यो आउँदो भिडियोमा हेर्दै जानुहुनेछ। र हामीले अब हामी पढ्नेछौँ युनिभर्सल ल अफ ग्राभिटेसन फोर्स। युनिभर्सल ल अफ ग्राभिटेसन फोर्स। अब युनिभर्सल ल अफ ग्राभिटेसन फोर्सलाई बुझ्नको लागि तपाईँले हाम्रो अर्थ र एप्पललाई विचार गर्नुहोस्। अर्थ र एप्पललाई तपाईँले के सम्झिनुहुन्छ? ग्राभिटेसन फोर्सको एकर्डिङमा भन्नुपर्दाखेरि चाहिँ अर्थले चाहिँ एप्पललाई चाहिँ यसरी मुनि तानेको हो भनेर तपाईँले सोच्नुहुन्छ, यो राइट हो। तर युनिभर्सल ल अफ ग्राभिटेसन फोर्सले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ every object in the universe attracts every other object with a force which is proportional to the product of their mass and inversely proportional to the square of the distance between them. यहाँबाट हामीलाई के थाहा लाग्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सोच्थ्यौँ अर्थले मात्रै कुनै कुरा चाहिँ यसरी तल तान्छ, अर्थको चाहिँ एउटा चुम्बक जस्तो एउटा शक्ति रहेछ भनेर चाहिँ हामीले विचार गर्थ्यौँ। तर अर्थले मात्रै होइन,
तर यो एप्पलले पनि अर्थलाई तान्दो रहेछ भनेर हामीले यो स्टेटमेन्टबाट हामी थाहा पायौँ। यो भन्दै गर्दाखेरि तपाईँलाई हाँस उठ्छ होला है, एप्पलले चाहिँ कसरी अर्थलाई तान्छ भनेर होइन। एप्पलले कसरी अर्थ तान्छ? एप्पलले अर्थ तान्ने हो भने त यो एप्पल नझरेर अर्थमाथि आउनु पर्ने भन्ने हामी कोही बेला यस्तो सिल्ली क्वेसन पनि हामी गरिपठाउँछौँ। तान्छ, तर किन अर्थ चाहिँ यता एप्पल भएकोमा आएन, तर एप्पल चाहिँ अर्थ भएकोमा आयो भन्दाखेरि चाहिँ एउटा यसको मेन रिजन, यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एप्पल चाहिँ नेग्लिजिबल स्मल इन कम्पेयर टु द अर्थ। अर्थभन्दा एप्पल चाहिँ एकदमै सानो छ, अनि जो चाहिँ सानो छ त्यसको मास, यसको आफ्नो वजन भन्छ तौल एकदमै कम्ती हुन्छ। अर्थको त अब भन्नै पर्दैन, एकदम घन एउटा ठुलो ह्युज बडी हो, स्पेसमै छ तर ह्युज बडी हो। त्यसले गर्दाखेरि एउटा कुरा याद गर्नुपर्छ, जहिले पनि स्मल थिङ्स चाहिँ बिगर थिङ्स अथवा स्मल मास भएको चाहिँ बिग मास भएकोपट्टि जान्छ। भन्नु भने चाहिँ ठुलोले सानोलाई तान्छ, सानोले ठुलोलाई तान्न सक्दैन। तान्नु चाहिँ तानिरहेको हुन्छ, तर सानो चाहिँ ठुलोपट्टि दगुरेर जान्छ। यो कुरा तपाईँले याद गर्नुहोस्। र यहाँबाट मैले भन्न खोजिरहेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ युनिभर्स भन्नाले तपाईँले बुझ्नुहुन्छ है, हाम्रो आकाशगङ्गामा गनेर गनि नसक्ने सेटेलाइट, सोलर सिस्टमहरू है, यस्ता प्लानेटहरू हामी छ भनेर हामीलाई थाहा भएको छ। त्यो सबै कुराहरू चाहिँ एकअर्कामा सबैले तानिराखेको हुन्छ। अब यहाँ विचार गर्नुहोस् अर्थ र मुनलाई। अर्थलाई अर्थ भइहाल्यो, त्यहाँदेखि एप्पललाई चाहिँ तपाईँले सम्झिनुहोस् अब मुन, किनभने यो एप्पल एउटा अब्जेक्ट अर्थ भइहाल्यो, अर्को अब्जेक्ट चाहिँ एप्पल एउटा सानो भएर मात्रै हो, त्यो पनि एउटा एक्स्ट्रा अब्जेक्ट हो होइन, एक्स्ट्रा अब्जेक्ट हो। अनि मुन तपाईँले विचार गर्नुहोस्। अब यो एप्पललाई चाहिँ तपाईँले मुन भनेर तपाईँले मानिलिनुहोस्। र यो एकपट्टि अर्थ भयो भने अर्कोपट्टि मुन छ, र अर्थले पनि मुनलाई आफूपट्टि तानिराखेको छ भने मुनले पनि अर्थलाई आफूपट्टि तानिराखेको हुन्छ। यसको फोर्स अफ एट्र्याक्सन यसको बिचमा छ। त एउटा प्रश्न छ होला, त्यो अहिले म भन्दिनँ, मुख्य कुरामा चाहिँ हामी जानेछौँ। र यसमा चाहिँ हामी के पढ्नेछौँ आजको लेसनमा भन्दाखेरि चाहिँ यो अर्थ र मुन बिचमा चाहिँ फोर्स चाहिँ कति छ त? फोर्स अफ एट्र्याक्सन त छ भनेर हामीलाई थाहा छ, तर कति छ त भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। त्यो कुरा चाहिँ आज हामी सिक्ने जाँदैछौँ। सबभन्दा पहिलो कुरा चाहिँ उनीहरूको बिचमा डिस्टेन्स भन्ने कुरालाई चाहिँ हामीलाई थाहा हुनुपर्छ। तपाईँले अर्थ र मुनलाई राम्रोसँग विचार गर्दै हुनुहुन्छ है। र अर्थको पनि आफ्नो एउटा कोर सेन्टर हुन्छ भने मुनको पनि आफ्नो कोर सेन्टर हुन्छ। र त्यसको डिस्टेन्सलाई चाहिँ हामीले सर्फेसबाट होइन, तर त्यसको सेन्टर टु सेन्टर जति डिस्टेन्स हुन्छ त्यसलाई चाहिँ हामीले डिस्टेन्स भनेर लिन्छ। र तपाईँलाई यहाँ सानो इक्जाम्पल यहाँनिर म बताइदिउँ। यो सेन्टर भयो, सेन्टरदेखि सेन्टरसम्मको जुन चाहिँ एउटा डिस्टेन्स छ, डाइरेक्ट डिस्टेन्स, यसलाई चाहिँ हामीले डी भनेर लिन्छौँ। लेट अस टेक डिस्टेन्स gravitation force, and let us take distance between two objects B। अनि अर्थ एन्ड मुनमा को ठुलो छ भन्दाखेरि चाहिँ मुनभन्दा अर्थ कम्पेरिटिभली बिगर छ। त्यसले गर्दा मास अफ द अर्थ हामीले यसरी लिनु पर्यो, मास अफ द अर्थ एम, क्यापिटल एम। इन द सेम वे मास अफ द मुन एम। यति भएपछि अनि फोर्स अफ एट्र्याक्सन टु अब्जेक्ट, यसलाई चाहिँ हामीले एफ भनेर लियौँ। लेख्दाखेरि चाहिँ फोर्सको यसरी लेख्नु पर्यो, एफ इक्वल्स टु एफ
F to product of mass and square of distance. अब हामीलाई अघि हामीले भन्दै थियो कि दुईटा अब्जेक्ट एट्र्याक्ट हुन्छ एकअर्कामा तान्ने शक्ति त छ तर कति मात्रामा छ भनेर चाहिँ हामीलाई थाहा छैन तर हामीले यो फर्मुलाबाट चाहिँ पर्फेक्टली निकाल्न सकिन्छ भन्नुको मतलब चाहिँ proportional to the product of their mass भनिन्छ product of their mass भनेको चाहिँ मासलाई मल्टिप्लाई गर्दाखेरि भनेको product of mass भनेको चाहिँ m into m mm मासलाई मल्टिप्लाई गरेको सँग चाहिँ proportional त्यहाँदेखि इन्भर्सली proportional with the square of the distance between two object भनेको चाहिँ यो दुईटा अब्जेक्ट छ त्यसको डिस्टेन्स जति छ त्यसलाई स्क्वायर गरेको भ्यालु कति हुन्छ त्योसँग चाहिँ फोर्स चाहिँ इन्भर्सली प्रोपोर्सनल छ भन्नुको मतलब चाहिँ यो f को मुनि पनि त एउटा 1 हुन्छ त यो यताबाट हामीले मुनि डिनोमिनेटरमा परेको चाहिँ इन्भर्सली प्रोपोर्सनल भनिन्छ यो तपाईले यो बुझ्नुभयो साथै यसमा हामीले मास अफ द अर्थ हामीलाई अर्थको तौल कति छ हामीलाई याद भएपछि त्यहाँदेखि अर्थ मुन छ यहाँ मुन नभएर अरु कुरा पनि त हुन सक्छ त्यसको मास कति छ त्यसलाई मल्टिप्लाई गर्ने त्यहाँदेखि तिनीहरु दुईटा बीचमा डिस्टेन्स कति छ त्यो थाहा पाएपछि यहाँ मुनि लेख्ने त्यसलाई स्क्वायर गरेर सिम्प्लिफाई गरेपछि फोर्स कति छ निस्किन्छ यो एप्रोक्समा छ औरमा यहाँ क्यापिटल जी पनि इन्भल्भ भयो अब हेर्नुस् यहाँनिर यो जी भनेको चाहिँ के हो भन्दाखेरि यो जी चाहिँ युनिभर्सल जी भनेको चाहिँ युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट यसको भ्यालु चाहिँ 6.673673 into 10 to the power (10 raised to the power minus 11 न्यूटन मिटर स्क्वायर केजी स्क्वायर यो भयो युनिभर्सल जी भनेको चाहिँ यस्तो खालको भ्यालु हो यो भ्यालु यो कसरी निस्क्यो म तपाईलाई बादमा बताउने छु र एउटा यो फिक्स भ्यालु हो कुनै पनि अब्जेक्टको बीचमा युनिभर्सल कन्स्टेन्ट कति हुन्छ त्यो फिक्स नम्बर हो यो अब फोर्स कति छ भन्ने कुरा चाहिँ यो जहिले पनि जी को प्लेसमा चाहिँ हामीले यो नम्बर युज गर्नुपर्छ यो नम्बर युज गर्नुपर्यो जी को प्लेसमा जी भनिसकेपछि चाहिँ यो 6.73 into 10 raised to the power minus 11 अनि यो जी चाहिँ कसरी निस्किन्छ त भन्दाखेरि चाहिँ जी को भ्यालु निकाल्नु पर्दा यो उता जान्छ यो एमएम मुनि आउँछ जी इक्वल्स टु यो डी चाहिँ एफ सँग जान्छ त्यहाँदेखि एम इन्टु एम चाहिँ एफ को मुनि जान्छ एफ को मुनि यसरी लेख्नु पर्यो गर्दाखेरि यो युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट को फर्मुला यो भ्यालु मैले अहिले भर्खर लेखिदिहाले 6.673 into 10 raised to the power minus 11 यही सल्भ गर्दा यो आउँछ फेरि एकचोटी भन्दिउ तपाईले यो जब यो फर्मुला युज गर्नुहुन्छ के निस्किन्छ भन्दाखेरि चाहिँ अर्थ र मुनको बीचमा कति फोर्स अफ एट्र्याक्सन छ त्यसको भ्यालु निकाल्न सकिन्छ अब यो इम्पोर्टेन्स चाहिँ के छ त युनिभर्सल ग्रेभिटेशनल फोर्स को इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ द फोर्स दैट बाइन्ड अस टु द अर्थ द मोशन अफ द मून अराउन्ड द अर्थ द मोशन अफ द प्लानेट्स अराउन्ड द सन द टाइड्स ड्यू टु द मून एन्ड द सन भन्नुको मतलब चाहिँ
यदि अर्थको आफ्नो ग्राभिटेसन नहुनु हो भनेदेखि हामी अर्थमा रहने थिएनौँ, सबै हामी उडेर यहाँबाट कता कता जाने थियौँ। त्यस्तै प्रकारले तपाईँले देख्नुहुँदैछ मुन अर्थको वरिपरि घुम्दै गरेको देख्नुहुन्छ। तपाईँलाई याद भएको कुरा, यो मुन चाहिँ कि त अर्थमा आएर टाँसिन्थ्यो होइन, अर्थमा आएर टाँसिन्थ्यो, या त अर्थलाई छोडेर यो मुन कहीँ गइहाल्थ्यो। त्यसै प्रकारले प्लानेट्सहरू तपाईँले देख्नुहुँदैछ सनको वरिपरि घुम्छ, त्यो पनि ग्राभिटेसनल फोर्सकै रोल हो, इम्पोर्टेन्स हो। त्यहाँदेखि ओसनमा टाइड्स भनेको ठुल्ठुलो छाल आदिहरू तपाईँले देख्नुहुन्छ, त्यो पनि के को कारणले गर्दा भन्दाखेरि चाहिँ ग्राभिटेसनल फोर्सको कारणले गर्दा। र यसबाहेक हामीले पढ्न पर्ने अझै धेरै कुराहरू छ। तपाईँले यस भिडियोलाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। तपाईँले पढ्नुपर्ने लेसन ग्राभिटेसन फोर्सको भयो, युनिभर्सल ल अफ ग्राभिटेसन, फोर्स अफ ग्राभिटेसन अफ दि अर्थ, एक्सिलरेसन ड्यू टु ग्राभिटी, मास एन्ड वेट, फ्री फल, थ्रस्ट, प्रेसर, आर्किमेटिक्स प्रिन्सिपल, बयन्सी, एलिमेन्ट्री आइडिया अफ द रिलेटिभ डेन्सिटी। यस्तो कुराहरू तपाईँले आउँदो लेसनमा तपाईँले पढ्दै जानुहुनेछ। थ्याङ्क यू सो मच। बाँकी लेसनको लागि हेर्दै गर्नुहोला एज अ ट्युटोरियल।